नेपाली क्रिकेट टीमका स्टार खेलाडी सन्दीप लामिछानेले लेखे भावुक पत्र। सन्दीप लामिछानेले लेखेको यो पत्रमा यति धेरै रोदन र यति धेरै भावुकता भेटियो। नेपाली क्रिकेट टीमका स्टार बोलर सन्दीप लामिछानेले लेखे भावुक पत्र। नेपाल क्रिकेट संघ क्यानको अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई सम्बोधन गर्दै नेपाली क्रिकेट टीमका स्टार क्रिकेटर सन्दीप लामिछानेले लेखेका छन् भावुक पत्र। यो पत्रले लाखौं समर्थकहरूको मन धरधरी रुवाएको छ। सन्दीप लामिछानेले क्यानलाई पठाएको पत्र सार्वजनिक भएको छ। बलात्कार मुद्दामा दोषी ठहर भएका उनी क्रिकेटबाट अलग भइसकेका छन्। त्यसअघि उनले क्यानलाई लामो पत्र लेखेका थिए। त्यो पत्र सार्वजनिक भइसकेपछि विभिन्न तरिकाले भाइरल पनि बनिरहेको छ। सन्दीपले क्यानलाई पठाएको पत्रमा अदालतले सुनाएको फैसला स्वीकार्नुको विकल्प नभएको बताएका छन्। तर आफू षड्यन्त्रमूलक योजना तथा मीडिया ट्रायलको शिकार भएको उनको भनाइरहेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई सम्बोधन गरेको पत्रमा सन्दीपले भनेका छन्, म आफ्नो जीवन करियर र भविष्यको अग्नि परीक्षामा छु। मलाई एउटा अपराधिक षड्यन्त्रमा सुली चढाइएको छ। सन्दीप लामिछानेले पत्र यसरी लेख्छन्, आदरणीय सरहरू, सर्वप्रथम त म चतुरबहादुर चन्द सर र पारस दाईलाई क्यानको अध्यक्ष र सचिवमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। म तपाईँहरू दुवैजनाको सफल कार्यकालको कामना पनि गर्दछु। तपाईँहरूको कार्यकालमा र त्यस पश्चात पनि नेपाली क्रिकेट अर्को स्तरमा पुग्नेमा विश्वस्त छु। मैले क्रिकेट खेल्न सिकेदेखि नेपालको जर्सीमा खेल्ने मेरो ठूलो सपना थियो। मेरो कडा परिश्रम, खेलप्रतिको समर्पण, मेरो परिवार र विश्वमा छरिएर रहनुभएका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथले म राष्ट्रिय क्रिकेट टोलीको हिस्सा बन्न सफल भए। मलाई यो दुराचारको गलत आरोप नलागिन्जेलसम्म कप्तान भएर टिमको नेतृत्व गर्ने मौका समेत पाएँ। मैले के योगदान दिएको छु त्यो कुरा म दोहोऱ्याउन चाहन्न। मेरो खेल जीवन खुला अनि सार्वजनिक छ, साथै सबैले सदैव समीक्षा गर्नका लागि उपलब्ध पनि छ। तपाईँहरूलाई थाहा छ, अहिले म मेरो जिन्दगी कठिन समयबाट गुज्रिरहेको छु। आफ्नो जीवन करियर र भविष्यको अग्नि परीक्षामा पनि छु। मलाई एउटा अपराधिक षड्यन्त्रको सुलीमा चढाइएको छ। मैले अनुसन्धान र न्यायिक प्रक्रियाको हरेक चरणमा साथ दिए। अन्तमा काठमाडौँ जिल्ला अदालतले मलाई दोषी ठहराए। मैले सधैँ अदालतको स्वतन्त्रता र निष्पक्षतामा विश्वास गरेको छु। अदालतले मलाई सुनाएको फैसला वास्तविकता भन्दा टाढा भए पनि अदालत प्रतिको मेरो विश्वास भने अपरिवर्तित र झनै बलियो रहनेछ। ममाथि गरिएको फैसला षड्यन्त्र, क्रोध, डिजाइन र एकमात्र बयानमा आधारित छ जस्तो लाग्छ। एकतर्फ म मीडियाको ट्रायल र डिप्रेसनमा गुज्रिरहेको छु भने अर्कोतर्फ उत्तिकै बलियो र न्यायको आशामा पनि छु। आदरणीय सरहरू, चलिरहेको मुद्दा र जमानतको बावजुद पनि मैले आफ्नो सम्पूर्ण ध्यान देश र क्रिकेट टोलीमा केन्द्रित गर्ने प्रयास गरे। उत्कृष्ट खेल खेल्न सक्षम पनि रहे। मलाई गर्व छ कि म जस्तो सुकै परिस्थितिबाट पनि गुज्रिँदा पनि देशलाई मेरो आवश्यकता परेको समयमा म क्रिकेट टोलीको हिस्सा बन्न पाए। गत वर्ष टियु मैदानमा हजारौंको संख्यामा क्रिकेटको सच्चा प्रशंसकहरू देखेर म खुसी भएको थिएँ। बारम्बार आफूले हरेक कुराहरूमाथिको आशा र भरोसा गुमाएको महसुस गरे पनि म आफूलाई सबै प्रकारका डिप्रेसन र चिन्ता र स्वास्थ्य समस्याबाट टाढा राखेर अन्याय र षड्यन्त्र विरूद्ध लड्न आफैलाई पुनः जागृत गर्दैछु। मैले एक दिन न्याय पाउनेछु भन्ने गहिरो विश्वास पनि छ। जसले मलाई जेलभित्र पुर्याउने योजना बुनेका छन् उनीहरूले एक दिन कानूनबाट नभए पनि भगवानबाट परिणाम भोग्नेछन् भन्नेमा पनि विश्वस्त छु। म ती मिडियाहरूलाई पनि धन्यवाद दिन्छु जसले मलाई अदालतले दोषी ठहराउनु अघि नै ममाथि फैसला सुनाए र सुन्दर कथाहरू बनेर अदालतलाई दबावमा राखे। यस्तो षड्यन्त्रको म पहिलो र अन्तिम शिकार नहुन सक्छु। यो जोसुकैलाई पनि जुनसुकै र जस्तोसुकै बेलामा पनि हुन सक्छ। गलतलाई साथ दिनेले एक दिन गलतकै सामना गर्नुपर्नेछ। उनीहरूलाई भगवानको आशीर्वाद रहोस्। आदरणीय सरहरू, म तपाईँहरू र क्यालले दिएको साथका निम्ति सदैव कृतज्ञ व्यक्त गर्दछु। मलाई थाहा छ म निर्दोष छु र मलाई निर्दोष रहने अधिकार छ। देशको कानून र हाम्रो न्याय प्रणाली प्रति मेरो गहिरो सम्मान छ। फैसला स्वीकार गर्नु बाहेक मसँग अरू कुनै पनि विकल्प छैन। तसर्थ म अदालतबाट निर्दोष साबित नभएसम्म राष्ट्रिय क्रिकेट टोलीमा क्यानले दिएको जर्सी लगाएर नखेल्ने निर्णय गरेको छु। म यसरी पछि हट्नुको नियति क्यानले अवश्य पनि बुझेको छ। अहिले म गम्भीर आर्थिक संकटमा परेकाले गर्दा क्यानलाई मेरो बाँकी भुक्तानीहरू पनि जारी गरिदिन अनुरोध गर्दछु। अन्त्यमा क्रिकेट टीमका मेरा साथीहरूले राष्ट्रिय टीममा मेरो कमी महसुस गर्ने छैनन्, आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गर्नेछन् र नेपाली टीमलाई माथि उठाउन कुनै कसर छाड्ने छैनन् भन्नेमा म विश्वस्त छु। हामीले टोलीलाई यो स्तरमा पुर्याएका छौं तर अझै धेरै माथि पुर्याउने बाँकी छ। हामीले जित्नुपर्छ, मात्र जित्नुपर्छ र इतिहास रच्नुपर्छ। मलाई थाहा छैन म कहाँ हुनेछु तर म जहाँ पनि हुनेछु क्रिकेट र मेरा सबै साथीहरूको उत्कृष्ट प्रदर्शनलाई नजिकबाट निहालिरहनेछु। क्रिकेट खेलाड़ी र क्रिकेट प्रशंसक दुवै रूपमा म आफूलाई कहिले पनि क्रिकेटबाट टाढा सोच्न सक्दिन। सबैभन्दा कठिन समयमा मलाई समर्थन र समर्थन गर्नुभएकोमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो चरणमा मलाई साथ दिनुहुने र मलाई बलियो बनाउनुहुने तपाईँहरू मेरो
मेरो प्रिय फ्यानहरू र क्रिकेट प्रेमीहरू प्रति म धेरै ऋणी पनि छु। अहिले मेरो जीवन करियर र सम्बन्धहरूमा अन्धकार छाएको अवस्था छ, तर मेरो उज्यालो दिन आउनेछ भन्नेमा म पक्का छु। एक दिन सबै भित्री वास्तविकता र सौजन्य बाहिरी नै छ भन्नेमा पनि म ढुक्क रहेको छु। म समाप्त भएको र हराएको ट्यागिएको छैन। म सबै प्रकारका निराशा, चिन्ता र डिप्रेसनबाट बाहिरिने प्रयास गर्दैछु। सम्माननीय अदालतबाट छिट्टै न्यायको पर्खाइमा छु र मेरो अन्तिम साससम्म न्याय खोज्नेछु। आफ्नो खेलाडीको संरक्षण र प्रतिरक्षा गर्न क्यान पनि समान रूपले बलियो रहनेमा म विश्वस्त छु। मेरा कारण मेरो कानूनी टिम लगायत उहाँहरूको परिवार र पेसामा समेत विभिन्न आरोपहरू लागे। उहाँहरू सबैको सहिष्णुता प्रति म हार्दिक आभार प्रकट गर्दछु। म मेरो कानूनी टिमको समर्थन र परामर्शबाट प्रेरित र उत्प्रेरित छु। कानूनको अदालतमा मलाई समर्थन र रक्षा गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ भन्दै उनले पत्र लेखेका छन्। दर्शक महानुभावहरू, यो कारुणिक र भावुकको पत्र सन्दीप लामिछानेले लेखेका छन् र उनी अन्धकारतिर धकेलिएको भनेर पनि खुलाएका छन्। कहीँ कतै भने क्रिकेटबाट टाढा नरहने कुरा पनि उनले जिकिर गरेका छन्। त्यस्तै गरी उनी अहिले ठूलो आर्थिक संकटमा परेको कुरा पनि उनले व्यक्त गरेका छन् र यो अवस्थामा सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले पनि हेल्प गर्नेछ र उनले जुन बिना पारिश्रमिक खेलेका थिए र केही पारिश्रमिक पाउनुपर्ने पनि थियो, त्यो पारिश्रमिक अवश्य पनि उपलब्ध गराउनेछ नेपाल क्रिकेट संघ क्यानले। हामी चाहिँ यही आग्रह यहाँबाट गर्न चाहन्छौँ र सन्दीप लामिछानेको लागि बी स्ट्रङ सन्दीप लामिछाने, गुड लक र गड ब्लेस यु भनेर पनि हामी भन्न चाहन्छौँ। र अझै धैर्य गर्नुहोस्, तपाईँको समय अहिले राम्रो छैन, एक दिन न एक दिन अवश्य पनि समय सबैको लागि राम्रो आउँछ, घुमेर आउँछ। पृथ्वी गोलो छ, घुम्दै घुम्दै त्यो समय कहिले सुख कहिले दुःख, कहिले सङ्घर्ष कहिले पीर व्यथाहरूसँगै रोमलिँदै जिन्दगी अगाडि बढ्ने हो र त्यही पाटोमा चाहिँ कहिले काहीँ सुखको पाटो पनि आउनेछ। र तपाईँको समय अहिले छैन त के भयो, अर्को समय अवश्य पनि आउनेछ तपाईँकै लागि र त्यसमा चाहिँ एकदमै खुसीहरूको रङ्ग लिएर अवश्य नै आउनेछ, तपाईँले जित्नुहुनेछ, यही चाहिँ हामी कामना गर्न चाहन्छौँ। र सन्दीप लामिछानेलाई गड ब्लेस यु भनेर पनि भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले पनि तलको कमेन्ट बक्समा सन्दीप लामिछानेको लागि हौसलाको लागि केही दुई चार शब्दहरू लेखिदिनुहोला र उनको यो भावुकको पत्र तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला आफ्नो विचार र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।